करिश्मा मानन्दर जसले चाहिँ नि कहिले पनि बेस्ट एक्ट्रेस भनेर अवार्ड पाएन, यत्रो लामो करियर भयो, यत्रो बिना प्रड्युसरहरू बनाइयो, कहिले पनि पाएन। जहिले पनि मेकअप र लुगाको मात्रै ध्यान दिनुपर्ने बाध्यता रह्यो मेरो। यति अल्प आयुमै श्रीमतीको देहावसान भएपछि पुरुषहरूलाई चाहिँ बाँकीको जीवन बिताउन अर्को जीवनसाथीको खाँचो हुन्छ भने के महिलाहरूलाई चाहिँ हुँदैन? यो प्रश्नले मलाई साह्रै छुवा थियो। जुन कजका लागि म मोस्ट अफ द टाइम मैले चैतन्य प्राप्त गरेदेखि आजका दिनसम्म जुन कजका लागि म लडिरहेको छु त्यो भनेको विधवा विवाह। मेरै करियरको सबैभन्दा पहिलो हिट फिल्म सिन्दूर पनि त्यही कथामा आधारित थियो। यति अल्प आयुमै श्रीमतीको देहावसान भएपछि पुरुषहरूलाई चाहिँ बाँकीको जीवन बिताउन अर्को जीवनसाथीको खाँचो हुन्छ भने के महिलाहरूलाई चाहिँ हुँदैन? यो प्रश्नले मलाई साह्रै छुवा थियो। हामी लगभग 21औं शताब्दीमा छौँ, समानताको कुरा गर्छौँ, कुरा मात्रै गर्छौँ, कर्म गर्दैनौँ। र मैले कर्म गर्न खोजेको छु यो सिनेमाको थ्रुबाट कि अब विधवा बाउको मात्रै बिहा गर्ने होइन। अहिले विधवा बाउको बिहा गरेर महापुरुष भन्ने चलचित्रले बजार पिटिरहेछ, मैले चाहिँ विधवा आमाको पनि बिहा गर्नुपर्छ भनेर सवाल उठाएको छु र त्यो उठाउने जिम्मा आजको पिँढीको हो र त्यो जिम्मा पनि आजको पिँढीलाई नै दिएको छु। सोधी कुरा पनि आएन, बाबुको फोन आयो, दिदी खेलिदिनु पर्यो भने के म बाबु भन्नु, मेरो आमाको रोलमा चाहे एकछिन होस् चाहे आधा सिन होस् चाहे झिलिक होस् तर राम्रो व्यक्तित्वहरू भएकोमा अनुहार मात्रै देखाउनु पाए पनि त्यो जस्तो सौभाग्यको कुरा केही पनि आएन। यो चलचित्रले अवश्य पनि हाम्रो दर्शकहरू माझ मनमा बिजेर उहाँहरूले मन पराइदिनुहुन्छ। कति उत्ताउलो चलचित्र मात्रै हेर्ने, यो समाजमा महिलाहरूलाई परिआएको कष्ट दुःख सायद अब मलाई कहानी थाहा छैन। मैले यो गीतबाट अलिअलि बुझेँ, अब कति 53-54 वर्ष फिल्म खेलेको आँ गरेको अलङ्कार बुझ्छ भन्छन् है। यो चलचित्र अवश्य पनि महिलाहरूको हकितको लागि हो र महिलाहरूको वेदना यसमा अलिकति हाम्रो डाइरेक्टर सरोज खनालजीले भनिसक्नुभयो। पुरुषलाई चाहिँ श्रीमती बितेको 13 दिनमा अर्को श्रीमतीको आवश्यक पर्छ, महिलालाई पनि चाहिँ एउटा नराम्रो विचारले लिनुहुन्न, एउटा श्रीमान बितेपछि श्रीमतीलाई झन् बढी आवश्यक पर्छ जस्तो लाग्छ। बच्चाहरू हुर्काउन, आफ्नो जीवन बिताउन, समाजबाट चाहिँ तिरस्कृत भइन्छ, कसरी समाजमा लड्न, पक्कै पनि यो फिल्ममा यो सबै समावेश भएको होला। यो चलचित्रमा अभिनय गर्न मैले सहृदय स्वीकारेको हुँ। अर्को कुरा, जुन कजका लागि म मोस्ट अफ द टाइम मैले चैतन्य प्राप्त गरेदेखि आजका दिनसम्म जुन कजका लागि म लडिरहेको छु त्यो भनेको विधवा विवाह। मेरै करियरको सबैभन्दा पहिलो हिट फिल्म सिन्दूर पनि त्यही कथामा आधारित थियो। दुर्भाग्यको कुरा, यो हुनै पर्छ, यो हुनै पर्छ, यो हुनै पर्छ भनेर जिन्दगीभर भनिरहेको मान्छे यस्तो हुनु हुँदैन, यस्तो हुनु हुँदैन, यस्तो हुनु हुँदैन भनेर खेल्नुपर्ने रोल रहेछ सिनेमा। त्यो चाहिँ यसको कठिन पाटो पऱ्यो बरु। तसर्थ उहाँले कथा भनिसक्नु भएपछि उहाँका प्रयासहरूलाई, उहाँका प्रयत्नहरूलाई हर दृष्टिकोणबाट हामीले सफलीभूत तुलाउनका लागि केही न केही गर्नुपर्छ भन्ने मान्यताका कारणले गर्दाखेरि यो प्रोजेक्टमा हामीले खेलेका हौँ र निर्देशन गरिसक्नु भएपछि उहाँको निर्देशनलाई नै स्वीकारेर उहाँको एउटा चरित्र कलाकारका रूपमा मैले आफूलाई त्यहाँ उभ्याउनु पर्थ्यो। त्यसै गरी उभ्याएँ, त्यसै गरी सायद अरूहरू कलाकार साथीहरूले पनि उभ्याउनु भयो होला। हामी चलचित्र क्षेत्रभित्रको एउटा अनुशासित कलाकारको वर्गमा पर्ने कलाकारहरू हौँ। हामीलाई हाम्रा गुरुहरूले अनुशासन त्यसै ढङ्गमा सिकाउनु भएको थियो। क्यामेराको अगाडि गएर उभिसकेपछि हाम्रा लागि
सर्वाधिक पूजनीय व्यक्ति त्यसको निर्देशक हुन्छ तसर्थ त्यही अनुशासनलाई कायम राखेर मैले यो चलचित्रमा अभिनय गरेँ र यसले जुन सामाजिक कुरीति विरुद्ध एउटा सशक्त आवाज उठाएको छ त्यो समाजमा प्रशंसित हुन्छ भन्ने विश्वास दिएको छु वान वे भन्ने एउटा चलचित्र गरेको थिएँ मैले त्यो चलचित्र अलिक फरक पृथक लागेको थियो मेरो रोल एजसँगै मान्छेले आफूलाई अर्को धारतिर लानुपर्ने हुन्छ अनि त्यसको लागि म हाई मम्मी बाई मम्मी भन्ने रोलमा गर्न रेडी थिइनँ अनि त्यो एउटा ग्ल्यामरस हिरोइनको छाप जुन ममा छ त्यसलाई कायम गर्नुपर्ने मेरो बाध्यता जहिले पनि रह्यो अनि यो चलचित्र जब सरोजीलाई मैले भने एउटा अलग केही गरौँ है साँच्ची नै मान्छेको मन छुने भन्दा उहाँले यो प्रोजेक्ट लिएर आएपछि मैले सोचेँ करिश्मा मानन्दर जसले चाहिँ कहिले पनि बेस्ट एक्ट्रेस भनेर अवार्ड पाएन यत्रो लामो करियर भयो यत्रो बिना प्रड्युसरहरू बनाइयो कहिले पनि पाएन जहिले पनि मेकअप र लुगाको मात्रै ध्यान दिनुपर्ने बाध्यता रह्यो मेरो र यसमा मैले त्यो चिज पाएँ कि आई वन्ट टु डु दिस हो म यस्तो रोल गर्न चाहन्छु भनेर अनि मलाई एकपटक पनि मैले आफ्नो अनुहारलाई राम्रोसँग होइन भने निहालै परेन यो चलचित्रमा अनि मलाई एउटा यङ केटीको मदर बन्दा असाध्यै प्राउड फिल भयो यो चलचित्रमा होइन त्यही मैले रोल गर्न पाएँ जुन म हुँ र विषयवस्तुको उठान त सरोजले जुन गरेको छ वास्तवमा हाम्रो समाजको एउटा गहन विषयवस्तु हो त्यही कारण म असाध्यै खुसी छु यो चलचित्र गरेर